हेलो स्टुडेन्ट, वेलकम टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले बीबीएस सेकेन्ड इयरको कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन च्याप्टर पढ्न गइरहेका छौँ। यो क्लासमा हामीहरूले कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भनेको के हो, यसको बेसिक कन्सेप्ट, यसका केही फर्मुलाहरू साथै केही यसका न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनको डाइरेक्ट न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा अगाडि यसका केही बेसिक कन्सेप्ट र केही यसका फर्मुलाहरूको बारेमा डिस्कस गरौँ। सामान्यतया कस्ट भन्नाले हामीले केलाई बुझ्छौँ भन्दाखेरि चाहिँ जस्तो कि हामीले कुनै एउटा वस्तु प्रोडक्सन गर्दा अथवा उत्पादन गर्दा अथवा कसैलाई सर्भिस प्रोभाइड गर्दा लागेको टोटल एक्सपेन्डिचरलाई नै हामीले कस्ट भन्छौँ। हो, यस्तो कस्टहरू सामान्यतया 3 भागमा हामीले डिभाइड गरेका हुन्छौँ। सामान्यतया कस्टको टाइप्सहरू अथवा प्रकारहरू भनेको 3टा हुन्छ। एउटा भनेको फिक्स कस्ट, अर्को भनेको भेरिएबल कस्ट र अर्को भनेको सेमी भेरिएबल कस्ट। अब यो फिक्स कस्ट भनेको कस्तो कस्ट हो भन्दाखेरि चाहिँ चाहे हामीले कुनै प्रोडक्सन गरौँ या नगरौँ अथवा हामीले चाहे प्रोडक्सन धेरै गरौँ अथवा कम गरौँ, त्यससँग कुनै पनि प्रभाव नहुने अनिवार्य रूपमा लाग्ने कस्टलाई चाहिँ फिक्स कस्ट भन्छ। जस्तो कि मानौँ हामीले कुनै एउटा फ्याक्ट्री रेन्टमा लिएर सञ्चालन गरेका छौँ भने हामीले चाहे उत्पादन गरौँ या नगरौँ रेन्ट त तिर्नै पर्छ, भाडा त हामीले तिर्नै पर्ने हुन्छ। यस्तै गरी हामीले चाहिँ त्यो विभिन्न मेसिनहरू फ्याक्ट्रीमा राखेका हुन्छौँ, ती मेसिनहरूका डिप्रिसिएसनहरू प्रत्येक वर्ष घट्दै जान्छ। चाहे हामीले त्यो मेसिन सञ्चालन गरौँ या नगरौँ, तर मेसिनको क्यापेसिटी त घट्दै गएको हुन्छ नि त। हो, यो खर्चहरू जुन खर्च अनिवार्य रूपमा लागेको हुन्छ यस्तो कस्टलाई नै हामीले फिक्स कस्ट भन्छन्। जुन प्रोडक्सनले खासै असर गर्दैन, यसलाई नै हामीले फिक्स कस्ट भन्छौँ। यसमा इन्ट्रेस्ट पनि पर्न सक्छ। जस्तो हामीले ब्याङ्कबाट लोन ल्याएर केही बिजनेसहरू गऱ्यौँ भने हामीले इन्ट्रेस्ट अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ। चाहे हामीले फ्याक्ट्री सञ्चालन गरौँ अथवा चाहे हामीले बिजनेस गरौँ या नगरौँ, त्यो कस्ट अनिवार्य लागेको हुन्छ। यस्तो कस्टलाई नै फिक्स कस्ट भनिन्छ। अब अर्को भेरिएबल कस्ट भनेको कस्तो कस्ट हो भन्दाखेरि चाहिँ हामीले यो प्रोडक्सनसँग डिपेन्ड हुन्छ। भनेको मतलब हामीले जति धेरै प्रोडक्सन गऱ्यौँ त्यति धेरै भेरिएबल कस्ट लाग्ने, जति कम हामीले प्रोडक्सन गऱ्यौँ त्यति भेरिएबल कस्ट कम लाग्ने गर्दछ। यस्तो कस्टलाई नै भेरिएबल कस्ट भन्छ। भनेको त प्रोडक्सनमा डिपेन्ड भएको कस्टलाई नै भेरिएबल कस्ट भन्छ। हामीले यदि प्रोडक्सन गरेनौँ भने भेरिएबल कस्ट लाग्दैन, यदि प्रोडक्सन गऱ्यौँ भने भेरिएबल कस्ट लाग्छ। तर फिक्स्ड कस्ट भनेको हामीले प्रोडक्सन गरे पनि नगरे पनि लाग्ने कस्टलाई फिक्स कस्ट भनिन्छ। र अर्को हाम्रो सेमी भेरिएबल कस्ट भनेको कस्तो कस्ट हो भने केही भाग फिक्स कस्ट र केही भाग भेरिएबल कस्ट अथवा दुईटा कस्टको मिक्सलाई नै हामीले सेमी भेरिएबल कस्ट भन्छौँ। फिक्स कस्ट र भेरिएबल कस्टको मिक्सलाई नै के भन्छौँ भन्दाखेरि सेमी भेरिएबल कस्ट भन्छौँ। जहाँ केही भाग फिक्स कस्ट हुन्छ भने केही भाग भेरिएबल कस्ट हुन्छ। जस्तो यो सेमी भेरिएबल कस्टको म इक्जाम्पल लिन्छु। यो सेमी भेरिएबल कस्टको इक्जाम्पल भनेको इलेक्ट्रिसिटी बिल अथवा हामीले चाहिँ जस्तो इलेक्ट्रिसिटी बिलमा के हुन्छ भन्दा केही भाग फिक्स्ड हुन्छ र केही भाग यसमा भेरिएबल हुन्छ। भनेको त यति युनिट तिमीले युज गर्यौ भने फिक्स यति हो, त्यसपछि प्रत्येक युनिट यति युज गर्दै जाँदा यति कस्ट हो भनेर लगाइएको हुन्छ। त्यही भएर इलेक्ट्रिसिटी बिल, अनि हाम्रो अर्को छ खानेपानीको बिल, यस्तै गरी हाम्रो चाहिँ टेलिफोन बिल, यी खर्चहरू भनेका सामान्यतया सेमी भेरिएबल कस्ट हुन्। यो बाहेकका अन्य खर्चहरू जस्तो मेन्टेनेन्स कस्टहरू पनि हुनसक्छ सेमी भेरिएबल कस्ट, सुपरभिजन कस्टहरू पनि हुनसक्छ। यस्तै गरी अर्को भनेको चाहिँ इन्डाइरेक्ट मेटेरियलको अथवा इन्डाइरेक्ट ओभरहेड खर्चहरू पनि सेमी भेरिएबल हुनसक्छ। यी लगायत अन्य खर्चहरू पनि सेमी भेरिएबल हुन्छन्। सेमी भेरिएबल कस्ट भन्नाले दुईटा कस्टको मिक्स, केही भाग यसमा फिक्स कस्ट हुन्छ भने यसमा केही भेरिएबल हुन्छ र दुईटाको मिक्सलाई नै हामीले सेमी भेरिएबल कस्ट भन्छौँ। हो, यो सेग्रिगेसन अफ कस्ट भनेको के हो भन्दाखेरि चाहिँ हामीलाई क्वेसनमा सेमी भेरिएबल कस्ट दिन्छ र यो सेमी भेरिएबल कस्टलाई हामीले चाहिँ दुई भागमा छुट्याउने काम गर्नुलाई नै सेग्रिगेसन अफ कस्ट भनिन्छ। भनेको मतलब हामीलाई इक्जाममा फाइनल इक्जाममा क्वेसन दिने बेलामा सेमी भेरिएबल कस्टहरू दिन्छ र हामीले दुई भागमा यसलाई डिभाइड गरिदिनु पर्ने हुन्छ, छुट्याइदिनु पर्ने हुन्छ। हामीले यो सेमी भेरिएबल कस्टलाई कसरी डिभाइड गर्छौँ, कुन भागमा डिभाइड गर्छौँ भन्दा यसको केही भागबाट हामीले चाहिँ फिक्स कस्ट निकाल्छौँ र हामीले यसबाट केही भाग चाहिँ भेरिएबल कस्ट छुट्याउँछौँ। यही छुट्याउने काम गर्नेलाई नै हामीले सेग्रिगेसन अफ कस्ट भनिन्छ। सेग्रिगेट भनेको मतलब दुईटा कस्टलाई छुट्याउने, टोटल कस्ट अथवा मिक्स कस्टबाट चाहिँ सेमी भेरिएबल कस्टबाट चाहिँ
फिक्स्ड कस्ट र भेरिएबल कस्टको भाग छुट्याउने काम गर्नुलाई नै सेग्रिगेसन अफ कस्ट भनिन्छ र हाम्रो मेन टार्गेट भनेकै फिक्स्ड कस्ट पत्ता लगाउनु र भेरिएबल कस्ट पत्ता लगाउनु हो। अब हामीले चाहिँ यो च्याप्टरलाई बुझ्नको लागि केही यसका फर्मुलाहरू बुझ्न जरुरी छ है त। खास गरी कस्ट कन्सेप्ट र सेग्रिगेसन यो च्याप्टरबाट चाहिँ हामीलाई चाहिँ फाइनल इक्जाममा 2 to 5 कहिले 2 नम्बरमा दिन्छ क्वेसन, कहिले 5 मार्क्समा दिन्छ, कहिले 2 नम्बरमा आउँछ, कहिले 3-5 नम्बरमा आउँछ र हामीले चाहिँ यो क्वेसनमा डिपेन्ड हुन्छ र यसका केही फर्मुलाहरू बुझ्न जरुरी छ। सबैभन्दा सुरुमा हामीले चाहिँ जस्तो यो 10 क्लासमा हामीले पढ्दै गरेको एउटा फर्मुला थियो y = a + bx भन्ने फर्मुला हामीले बुझ्न जरुरी छ। यसमा y = a + bx, यसमा चाहिँ y भनेको के हो भन्दाखेरि टोटल कस्ट हो। यो y भनेको सधैँ कस्ट हो भनेर बुझ्न पर्यो, हामीले टोटल कस्ट हो भनेर बुझ्न पर्यो। a भनेको फिक्स्ड कस्ट हो जुन कन्स्टेन्ट छ, कहिले पनि चेन्ज हुँदैन, फिक्स्ड कस्ट भयो। यस्तै गरी b भनेको के हो भन्दाखेरि भेरिएबल कस्ट पर युनिट, BCPU अथवा युनिट भेरिएबल कस्ट भनेर बुझ्दा पनि हुन्छ। यो b भयो। x भनेको प्रोडक्सन युनिट हो, x भनेको के हो प्रोडक्सन युनिट र हाम्रो फर्मुला के छ y = a + bx छ। यो फर्मुला हामीले सम्झिनु पर्ने हुन्छ र यो फर्मुला सम्झिने बेला हामीले y भनेको टोटल कस्ट हो भनेर बुझ्ने अथवा कस्ट हो भनेर बुझ्ने, y भनेको सधैँ y भनेको कस्ट हुन्छ, x भनेको सधैँ प्रोडक्सन युनिट हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले यो सेमी भेरिएबल कस्टलाई दुई भागमा छुट्याउँछौँ, एउटा चाहिँ फिक्स्ड कस्ट, अर्को चाहिँ भेरिएबल कस्ट। यो दुई भागमा छुट्याउनको लागि हामीले दुईवटा मेथड युज गर्छौँ। त्यो भनेको हामीसँग छ एउटा चाहिँ हाई लो पोइन्ट मेथड अथवा यसलाई 2 पोइन्ट मेथड पनि भन्छ, अर्को भनेको हाम्रो लिस्ट स्क्वायर मेथड। यो दुईटा मेथड मध्ये हामीलाई इक्जाममा जुनसुकै मेथडबाट सल्भ गर्न भनेर भन्न पनि सक्छ र हामीले सबभन्दा सुरुमा हाई लो पोइन्ट मेथड अथवा यसलाई 2 पोइन्ट मेथड पनि भन्न सक्छ र हाम्रो दुईटा मेथड मध्ये अर्को मेथडको नाम भनेको लिस्ट स्क्वायर मेथड यो भयो। अब यो हाई लो पोइन्ट मेथडबाट चाहिँ भेरिएबल कस्टको भाग कति हो र फिक्स्ड कस्टको भाग कति हो भनेर छुट्याउनको लागि हामीले यस्तो फर्मुला युज गर्छौँ। सबैभन्दा सुरुमा भेरिएबल कस्ट पर युनिट कति हो भनेर हामीले निकाल्नु पर्ने हुन्छ र यो भेरिएबल कस्ट पर युनिट कसरी निस्किन्छ यो हाई लो पोइन्ट मेथड अनुसार भन्दाखेरि चाहिँ यसमा हाई कस्ट माइनस लो कस्ट गर्ने अपन हाई युनिट अपन लो युनिट गर्ने, यसरी के आउँछ भेरिएबल कस्ट पर युनिट बी आउँछ। हामीलाई क्वेसनमा दिएको हुन्छ हाई कस्ट पनि दिएको हुन्छ, लो कस्ट पनि दिएको हुन्छ, हाई युनिट पनि दिएको हुन्छ, लो युनिट पनि दिएको हुन्छ। अब हाई कस्टबाट लो कस्ट घटाइदिने, अपन गर्ने, हाई युनिटबाट लो युनिट चाहिँ घटाउने, हाम्रो के आउँछ भेरिएबल कस्ट पर युनिट बी आउँछ। यस्तै गरी अब हामीलाई चाहिँ के चाहिन्छ, हामीले के निकाल्ने, हाम्रो मेन टार्गेट हो एउटा भेरिएबल कस्ट पर युनिट निकाल्ने हो, अर्को फिक्स्ड कस्ट निकाल्ने हो। भनिसकेपछि हाम्रो अब फिक्स्ड कस्ट कसरी आउँछ भन्दाखेरि चाहिँ a = y - bx, a = y - bx। हाम्रो अहिलेको फर्मुला थियो नि माथिको, हाम्रो माथिको फर्मुला के थियो y = जुन हाम्रो माथिको फर्मुला थियो y = a + bx हो। अब यही फर्मुलालाई कम्पेयर गरेर हेर्दाखेरि यो फर्मुलालाई कम्पेयर गरेर हेर्दाखेरि हामीले फिक्स्ड कस्ट निकाल्नु पर्यो भने त के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो a लाई यता ल्याइदिने अनि त्यहाँबाट चाहिँ y लाई उता ल्याइदिने, भनेपछि त हाम्रो के हुँदो रहेछ भन्दा फिक्स्ड कस्ट = a = y - bx हुँदो रहेछ। भनेपछि हामीले हाई लो मेथडबाट यो दुईटा फर्मुलाबाट चाहिँ हामीले भेरिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्न सक्छौँ। अब यस्तै गरी हाम्रो चाहिँ अर्को मेथड भनेको लिस्ट स्क्वायर मेथड। अब लिस्ट स्क्वायर मेथडबाट हामीले चाहिँ कसरी यो चाहिँ निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हामीले दुईटै मेथडबाट चाहिँ हाम्रो मेन टार्गेट भनेको एउटा भेरिएबल कस्ट पर युनिट निकाल्ने हो, अर्को फिक्स्ड कस्ट निकाल्ने हो हैन। अब हामीले हाई लो मेथडबाट त निकाल्यौँ, अब लिस्ट स्क्वायर मेथडबाट पनि हामीले भेरिएबल कस्ट पर युनिटै निकाल्ने हो र फिक्स्ड कस्टै निकाल्ने हो। यस्तो निकाल्नको लागि हामीसँग फर्मुला यो छ है त। अब हाम्रो लिस्ट स्क्वायर मेथडबाट चाहिँ यो निकाल्नको लागि हाम्रो फर्मुला भनेको भेरिएबल कस्ट पर युनिट बी, यसलाई बी पनि भन्छ, भेरिएबल कस्ट पर युनिट बी निकाल्ने फर्मुला भनेको n समेसन xy माइनस समेसन x इन्टु समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर यो गरिदिने। अब यो गरिसकेपछि हाम्रो के आउँछ भेरिएबल कस्ट पर युनिट बी आउँछ है। यो त हामीले भेरिएबल कस्ट निकाल्यौँ। अब फिक्स्ड कस्ट निकाल्नु पर्यो भने लिस्ट स्क्वायर मेथड अनुसार हामीले कुन फर्मुला लगाउँछौँ भन्दाखेरि चाहिँ फिक्स्ड कस्ट भनेको a हो र यो कसरी आउँछ समेसन y माइनस
बी इन्टु समेसन एक्स अपन एन, यो फर्मुला लगाएर हामीले फिक्स कस्ट निकाल्छौँ। र जहाँ एन भनेको नम्बर अफ अब्जर्भेसन दिएको हुन्छ क्वेसनमै हैन, यो कुनै मन्थ दिन सक्छ अथवा यो मन्थ पनि नदिएको बेलामा हामीले अन्य कुराबाट निकाल्न सक्छौँ। यो त समेसन भइहाल्यो, सम अथवा टोटल पनि भन्छ यसलाई। एक्स भनेको युनिट भइहाल्यो, एक्स भनेको के हो युनिट भइहाल्यो हैन। अनि सधैँ हामीले एक्स भनेको युनिट हो भनेर बुझ्नु पर्यो र वाई भनेको सधैँ कस्ट हो भनेर बुझ्नु पर्यो है। हामीले यो मेन बुझ्नुपर्छ यहाँनिर है, एक्स भनेको युनिट हो, वाई भनेको कस्ट हो। र हामीले यो दुईवटा मेथडहरू हाई लो मेथड अथवा लिस्ट स्क्वायर मेथड, हामीलाई क्वेसनमा रिक्वायर्डमा जे पनि भन्न सक्छ। एउटा हाई लो मेथडबाट निकाल भेरिएबल कस्ट निकाल फिक्स कस्ट निकाल भन्यो भने हामीले हाई लो मेथडकै युज गर्न पर्यो। क्वेसनले लिस्ट स्क्वायर मेथडबाट भेरिएबल कस्ट पर युनिट निकाल फिक्स कस्ट निकाल भनेर भन्यो भने हामीले लिस्ट स्क्वायर मेथड युज गरेर पनि निकाल्न पर्यो। यो दुईटा मेथडमध्ये एउटा मेथड हामीलाई चाहिँ फाइनल इक्जाममा सोध्ने हो। अब हामीले यसलाई अझै क्लियर गर्नको लागि एउटा न्युमेरिकल क्वेसन सल्भ गर्छौँ। हामीले चाहिँ दुईटै मेथडको सल्भ गर्छौँ, एउटा हाई लो मेथडबाट नि एउटा क्वेसन गर्छौँ, यस्तै गरी हामीले लिस्ट स्क्वायर मेथडबाट पनि एउटा क्वेसन सल्भ गर्छौँ है त। मसँग ट्युले 2074 मा निकालेको क्वेसन छ। यो क्वेसनमा द फलोइङ डाटा आर गिभन टु यु भनेर भनेको छ र यसमा आउटपुट दिएको छ युनिटमा 500 1000 दिएको छ। यस्तै गरी कस्ट दिएको छ आरएक्स भनेर 5000 8000 भनेर दिएको छ र रिक्वायर्ड भनेको छ भेरिएबल कस्ट पर युनिट निकाल्न भनेर। यसरी हामीलाई भेरिएबल कस्ट पर युनिट निकाल्न भनेर भन्यो, तर यो मेथडबाट निकाल भनेर भनेन। जस्तो हाम्रो दुईवटा मेथड हुन्छ, एउटा हाई लो मेथड हुन्छ, अर्को लिस्ट स्क्वायर मेथड हुन्छ। हामीले यो दुईटा मेथड मध्येबाट एउटा मेथडबाट मात्र सल्भ गर्ने हो हैन, तर हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ यो मेथडबाट निकाल भनेर चाहिँ भनेन। यो कन्डिसनमा हामीले के गर्ने भन्दाखेरि चाहिँ यो लिस्ट स्क्वायर मेथडको लागि चाहिँ क्वेसनले भनेको हुन्छ लिस्ट स्क्वायर मेथडबाट निकाल भनेर भनेको हुन्छ। यदि क्वेसनले भनेन भने चाहिँ अब यसरी हामीले यो दिएको कन्डिसनमा, यसरी क्वेसन दिएको कन्डिसनमा हामीले चाहिँ यो क्वेसनलाई चाहिँ यदि लिस्ट स्क्वायर मेथडबाट भनेन भने चाहिँ यो हाई लो मेथडबाट हो भनेर बुझ्दा हुन्छ है त। अब हामीले हाई लो मेथडबाट चाहिँ यसबाट भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। हामीलाई क्वेसनमा भेरिएबल कस्ट पर युनिट निकाल्न भनेको छ है त। अब यसको लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ यो आउटपुट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। यो आउटपुट भनेको के हो भन्दाखेरि चाहिँ आउटपुट भनेको सधैँ के हुन्छ भन्दाखेरि एक्स हुन्छ है, र टोटल कस्ट भनेको सधैँ के हुन्छ भन्दाखेरि वाई हुन्छ। यो मैले अगाडि नै भनेको थिएँ है, आउटपुट भनेको एक्स हो सधैँ र कस्ट भनेको टोटल कस्ट भनेको वाई हो है त। अब हामीले भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला के छ भन्दाखेरि चाहिँ हाम्रो यो हाई लो मेथड अनुसार चाहिँ हाम्रो फर्मुला भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फर्मुला भेरिएबल, सुरुमा हामीले भेरिएबल कस्ट पर युनिट निकाल्छौँ, बी पनि भन्छ यसलाई, र यसको हाम्रो फर्मुला भनेको हाई कस्ट माइनस लो कस्ट अपन हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट अथवा यसलाई आउटपुट युनिट आउटपुट माइनस लो युनिट। हाम्रो फर्मुला यो भइहाल्यो है। अब यसलाई चाहिँ हामीले सल्भ गर्छौँ। यसलाई सल्भ गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ क्वेसनमा माथि हेर्छौँ है, हाम्रो फर्मुला यो हाई लो मेथड अनुसार भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुलाको हाई कस्ट माइनस लो कस्ट अपन हाई आउटपुट अथवा हाई युनिट माइनस लो युनिट है त। र अब यसमा हामीले भ्यालुहरू पुट गर्दै जान्छौँ। अब यहाँ दिएको छ हेर्नु है, यो हाई कस्ट भनेको के हो भन्दाखेरि यो दुईटा दिएको मध्ये धेरै कुन छ त्यसलाई नै हाई कस्ट भन्छ। अब 5000 र 8000 दिएको छ भनेपछि कुन धेरै भयो त, 5000 धेरै हो कि 8000 धेरै हो भन्दा 8000 धेरै हो। त्यही भएर 8000 भनेको हाई कस्ट भयो र लो कस्ट भनेको कति भयो यो क्वेसन अनुसार 5000 भयो है त। जुन धेरै छ त्यसलाई हाई भन्ने, जुन कम छ त्यसलाई के भन्ने लो भन्ने है। भनेपछि हाई भनेको 8000, 8000लाई हामीले सुरुमा लेख्छौँ माइनस लो कस्ट भनेको कति 5000, 8000 5000 है। अब यो गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 8000 भनेको हाई कस्ट भयो, लो कस्ट भनेको 5000 भयो। अब हाई आउटपुट फेरि लो आउटपुट है त, हाई भनेको धेरै लो भनेको कम। अब हाई आउटपुट भनेको कति त भन्दाखेरि चाहिँ 1000। यहाँ हाम्रो 500 र 1000 मध्ये हाई भनेको धेरै भनेको कुन त 1000 नै हो, कम भनेको 500 नै हो। यो हाई भयो यो लो भयो भनेपछि हाई कस्ट कति रहेछ, हाई
युनिट अथवा हाई आउटपुट भनेको कति रहेछ भन्दाखेरि 1000 माइनस अब लो आउटपुट भनेको कति त भन्दा 500। यो गरिसकेपछि हामीलाई के आउँछ भन्दा भेरिएबल कस्ट पर युनिट आउँछ। कति आउँछ भन्दाखेरि अब यसको क्याल्कुलेसन गरिदिन्छौँ। 8000 माइनस 5000 3000 आयो माथि, अनि तलपट्टि 500। अब 3000 डिभाइडेड बाई 500 गर्दाखेरि RX 6 आयो। भनेपछि हाम्रो भेरिएबल कस्ट पर युनिट कति रहेछ भन्दा 6 रुपिज रहेछ। जसरी हामीले यो हाई लो मेथड अनुसार निकाल्यौँ। यो क्वेसनले भनेको त छैन फिक्स कस्ट निकाल्न भनेर, तर हामीले यो फिक्स कस्ट पनि निकाल्दियौँ है त यसको है। मानौँ फिक्स कस्ट पनि निकाल्न पर्यो भने फिक्स कस्ट इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फर्मुला फिक्स कस्ट भनेको ए हो है, सामान्यतया हामीले ए भनेर बुझ्छौँ। बी भनेको भेरिएबल कस्ट पर युनिट हो भने ए भनेको फिक्स कस्ट हो। यसको फर्मुला भनेको के हुन्छ भन्दाखेरि चाहिँ वाई माइनस बिएक्स हुन्छ है, वाई माइनस बिएक्स हुन्छ। अब हामीले वाई भनेको के हो भन्दाखेरि चाहिँ हामीले यता वाई भनेको त कस्ट हो। यो फिक्स कस्ट निकाल्ने बेलामा चाहिँ हामीले टोटल कस्ट 8000 राखे पनि हुन्छ 5000 राखे पनि हुन्छ। यदि हामीले 8000 राख्यौँ भने आउटपुट 1000 राख्न पर्यो होइन। यस्तै गरी 5000 वाई राख्यौँ भने चाहिँ हामीले आउटपुट एक्स भनेको फेरि कति राख्नु पर्यो 500 राख्नु पर्यो, सिधा सिधा राख्नु पर्यो है। अब यसमा चाहिँ हामीले चाहिँ टोटल जस्तो फिक्स कस्ट निकाल्न भनेको छ, हामीले फिक्स कस्ट निकाल्छौँ। फिक्स कस्ट निकाल्दा वाई भनेको चाहिँ हामीले के गर्न पर्यो भन्दा जस्तो मैले अब यहाँ चाहिँ कति राखिदिन्छु भन्दा 5000 राखिदिन्छु ल है। मैले जस्ट इक्जाम्पल 8000 राखे पनि हुन्छ, केही फरक पर्दैन। वाई भनेको ठाउँमा मैले 5000 राखिदिएँ ल, माइनस अब बी भनेको त हामीले निकाल्यौँ जुन भेरिएबल कस्ट पर युनिट 6 निकाल्यौँ। यो बी भनेको 6 भयो इन्टु है, इन्टु एक्स। अब एक्स भनेको कति राख्ने भन्दाखेरि मैले 5000 राखेको हुनाले यसको सिधाको आउटपुट कति राख्ने 500 राख्ने, 500 यहाँ राख्नु छु मैले। यदि है 8000 राखेको भए है 8000 राखेको फेरि 1000 राख्नु पर्थ्यो है। यसरी गरिन्छ यो। अब यो गरिसकेपछि हाम्रो फिक्स कस्ट पनि आउँछ। फिक्स कस्ट कति आउँछ भन्दाखेरि चाहिँ 6 इन्टु 5000 माइनस 6 इन्टु 500 गर्दाखेरि 2000 रुपिज आयो। RX 2000 यति आयो। यसरी हामीले चाहिँ भेरिएबल कस्ट पर युनिट पनि निकाल्यौँ, फिक्स कस्ट पनि निकाल्यौँ। यो हाई लो मेथड अनुसार चाहिँ हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ है त। अब यसपछि हामीले चाहिँ लिस्ट स्क्वायर मेथडको क्वेसन पनि सल्भ गर्छौँ है। ट्युले 2068 मा निकालेको मसँग अर्को क्वेसन छ। यो क्वेसनमा द फलोइङ इन्फर्मेसन वर एक्स्ट्रा फ्रम द रेकर्ड्स अफ अ कम्पनी भनेर भनेको छ। यसमा भने दिएको छ मन्थहरू दिएको छ। यसमा चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भनेर दिएको छ। यस्तै गरी प्रोडक्सन युनिट दिएको छ 500, 600, 700, 800, 900 भनेर दिएको छ। यस्तै गरी रिपेयर्स एन्ड मेन्टेनेन्स कस्ट पनि दिएको छ। यसमा आरएक्समा दिएको छ 800, 900, 1000, 1100, 1200 भनेर दिएको छ। र हामीलाई रिक्वायर्डमा भनेको छ सेग्रिगेसन अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट इन्टु द भेरिएबल कस्ट एन्ड फिक्स्ड बाई युजिङ लिस्ट स्क्वायर मेथड भनेर भनेको छ। यसरी क्वेसनले नै लिस्ट स्क्वायर मेथडबाट रिपेयर एन्ड मेन्टेनेन्स कस्ट जुन सेमी भेरिएबल कस्ट हो त्यसलाई चाहिँ दुई भागमा डिभाइड गरेर सेग्रिगेट गरेर भेरिएबल कस्ट निकाल अनि फिक्स कस्ट निकाल भनेर भनेको छ है त। अब हामीले यो लिस्ट स्क्वायर मेथडबाट यो क्वेसनलाई सल्भ गर्दाखेरि सबैभन्दा सुरुमा हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। यो टेबललाई भन्छ लिस्ट स्क्वायर टेबल है। लिस्ट स्क्वायर टेबलको सामान्यतया फर्मेट यही भइहाल्यो। मन्थ हुन्छ, प्रोडक्सन युनिट लेखिन्छ यसमा, त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट कति दिएको छ त्यो लेखिन्छ, वाई भन्छ त्यसलाई चाहिँ एक्स वाई। एक्स प्रोडक्सन युनिटलाई सधैँ एक्स भनिन्छ र रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई सधैँ वाई भनिन्छ। अब एक्स इन्टु वाईको यहाँ मल्टिप्लिकेसन यहाँ लेखिन्छ। यस्तै गरी यसमा चाहिँ एक्स स्क्वायरको लेखिन्छ। अब सबैभन्दा सुरुमा हामीलाई कुन कुन महिनाको दिएको छ, मन्थहरू कुन कुन दिएको छ त्यो मन्थहरू हामीले लेख्दै जान्छौँ। यसमा यहाँ क्वेसनमा दिएको अनुसार चाहिँ हामीलाई मन्थहरू भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, यसलाई चाहिँ हामीले मन्थमा पहिला सुरुमा त सार्नु पर्यो है। सुरुमा दिएको छ हामीलाई जनवरी, यस्तै गरी फेब्रुअरी, यस्तै गरी अर्को छ हामीसँग मार्च अनि अप्रिल र अर्को हामीलाई दिएको छ मे। यो हामीलाई क्वेसनमा 5वटा महिनाको इन्फर्मेसन दिएको छ। र नम्बर अफ अब्जर्भेसन भनेको यसमा चाहिँ कति हुन्छ, एन इक्वल टु 5 हुन्छ है। यहाँ कतिवटा महिनाको दिएको छ त्यसलाई नम्बर अफ अब्जर्भेसन भन्छ। त्यसलाई हामीले जस्तो 1 2 3 4 5 यहाँ 5 भयो,
यो अनुसार लेख्यौँ है त। यदि यो नदिएको कन्डिसनमा हामीले यहाँ कतिवटा दिएको हुन्छ, प्रोडक्सन युनिट कतिवटा दिएको हुन्छ अथवा टोटल कस्ट कतिवटा दिएको हुन्छ त्योलाई गनेर पनि लेख्न सक्छौँ। यदि यो मन्थहरू नदिएको कन्डिसनमा, कुनै कुनै क्वेसनमा दिँदैन यो है। अब हामीलाई प्रोडक्सन युनिट कति कति दिएको छ भन्दाखेरि चाहिँ जस्तो हामीलाई 500, 600, 700, 800, 900 दिएको छ। हामीले त्यसलाई चाहिँ अब सार्छौँ। यसमा हामीलाई क्वेसनमा 500, 600, 700, यस्तै गरी हामीलाई दिएको छ 800, यस्तै गरी 900 यो दिएको छ हामीलाई चाहिँ। अब यसलाई चाहिँ हामीले चाहिँ यसमा सार्यौँ है। अब यो सारिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसको नि समेसन गर्नुपर्ने हुन्छ, यसको टोटल गर्नुपर्ने हुन्छ। समेसन एक्स कति छ भन्दा 500 प्लस 600 प्लस 700 प्लस 800 प्लस 900 गर्छौँ, गर्दाखेरि 3500 आयो। यसको समेसन यहाँ राख्छौँ तलपट्टि। यस्तै गरी अब रिपेयर एन्ड मेन्टेनेन्स कस्ट, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको वाइ भइहाल्यो, जुन हामीलाई क्वेसनमा 800, 900, 1000, 1100 र 1200 यहाँ दिएको छ। अब यसलाई सार्छौँ हामीले। फेरि हामीलाई क्वेसनमा दिएअनुसार हामीले सार्दै जान्छौँ। हामीलाई दिएको छ 800, 900, 1000, 1100, 1200। अब यसको नि हामीले समेसन गरिदिन्छौँ। समेसन वाइ भन्छ यसलाई। यो समेसन गरेर हामीले राख्छौँ 800 प्लस 900 प्लस 1000 प्लस 1100 प्लस 1200। यो गरिसकेपछि हाम्रो आउँछ 5000। यो यहाँ लेख्छौँ। अब यो गरिसकेपछि हामीले एक्स इन्टु वाइ, अब एक्स इन्टु वाइ को निकाल्छौँ है त। भने मतलब यो एक्स र वाइ को मल्टिप्लिकेसनलाई यहाँ राख्छौँ अब हामीले है। जस्तो अब कति हुन्छ 500 इन्टु 800 गर्दा कति हुन्छ 4 लाख रुपियाँ। अब 4 लाख हुन्छ। 4 लाखलाई यहाँ ल्याएर लेख्छौँ। त्यस्तै गरी अब गर्दै जान्छौँ। जस्तो 600 इन्टु 900 गर्दा 5,40,000। यस्तै गरी 700 इन्टु 1। यो गरिसकेपछि सँगसँगै अब हामीले 600 इन्टु 900 गरेर 5,50,000 आउँछ, यो लेख्यौँ। त्यस्तै गरी अब हामीले गर्छौँ 700 इन्टु 1000 गर्दाखेरि कति आउँछ भन्दा 7 लाख, यो यहाँ लेख्छौँ हामीले। यस्तै गरी अब गर्दै जाँदाखेरि चाहिँ अर्को छ हामीसँग 800 इन्टु 1100 गर्छौँ, यो भनेको 8,80,000 यो आउँछ। यस्तै गरी अब हामीले 900 इन्टु 1200 गर्छौँ, यो गर्दाखेरि हाम्रो आउँछ 10,80,000। यो गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसको पनि समेसन यहाँ लेख्छौँ। समेसन एक्स इन्टु वाइ, यसको टोटल जोडेर हामीले यहाँ लेख्छौँ है। यो भनेको कति हुन्छ भन्दा 4 लाख प्लस 5,40,000 प्लस 7 लाख प्लस 8,80,000 प्लस 10,80,000। यो गर्दाखेरि हाम्रो आयो 36 लाख। अब यहाँ लेख्छौँ 36 लाख। अब यस्तै गरी अब हामीले एक्स स्क्वायरको पनि निकाल्छौँ है। एक्स स्क्वायरको पनि निकाल्छौँ। एक्स स्क्वायर भनेको यसको स्क्वायर गर्छौँ। जसको 500 को स्क्वायर कति हुन्छ 500लाई स्क्वायर गरिदिन्छौँ है, स्क्वायर रुट गर्छौँ। यो गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 2,50,000 आउँछ, यो यहाँ लेख्छौँ। यस्तै गरी 600 इन्टु 600 36, 3,60,000 आयो। यस्तै गरी 700 को पनि हामी गर्छौँ, यति आयो। त्यस्तै गरी अब अर्को हामीले गर्छौँ 800 को 6,40,000 आयो। 900 को पनि गर्छौँ हामीले 8,10,000 आयो। अब यसलाई पनि हामीले के गर्छौँ समेसन एक्स स्क्वायरमा लेख्छौँ। समेसन एक्स स्क्वायर कति हुन्छ भन्दा यसको समेसन जोड्छौँ 2,50,000। यसरी नै क्रमशः हामीले जोड्दै जाँदाखेरि 3,60,000 प्लस 4,90,000 प्लस 6,40,000 प्लस 8,10,000 गर्दा आयो हाम्रो 25,50,000। 25,50,000 आयो। अब हामीले यो कुराहरू सबै यो टेबलबाट निकाल्यौँ है त। अब निकालिसकेपछि हामीलाई के निकाल्न भनेको छ क्वेसनले भन्दा जे निकाल्न भनेको छ त्यही निकाल्ने हो। हामीले त निकाल्ने मेन टार्गेट भनेको भेरिएबल कस्ट र फिक्स्ड कस्टको भाग निकाल्ने हो। भनेपछि अब हामीले यो टेबल बनाइसकेपछि चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्ट सजिलैसँग क्याल्कुलेसन गर्न सक्छौँ। अब हामी फर्मुलातिर जान्छौँ है। अब हाम्रो फर्मुला भनेको के छ भन्दाखेरि चाहिँ
हाम्रो भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला लाउँछौँ हामीले अब है। भेरिएबल कस्ट पर युनिट है त, भेरिएबल कस्ट पर युनिट जसलाई चाहिँ हामीले बी पनि भन्छ, यो निकाल्छौँ हामी। भेरिएबल कस्ट पर युनिट निकाल्छौँ, बी निकाल्छौँ। क्वेसनले हामीले लिस्ट स्क्वायर मेथड अनुसार निकाल्छौँ र हाम्रो फर्मुला भनेको के हुन्छ भन्दा एन समेसन एक्स इन्टु वाई, एक्स वाईको समेसन माइनस समेसन एक्स इन्टु समेसन वाई अपन के हुन्छ भन्दाखेरि चाहिँ एन समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। फर्मुला हाम्रो यो हुन्छ। अब यो फर्मुलामा राखेर हामीले चाहिँ के गर्छौँ भन्दा भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। अब हामीले यहाँ हेर्दै जान्छौँ है, कति कति दिएको छ, अब त्यही अनुसार हामीले राख्दै जान्छौँ। अब यान भनेको त नम्बर अफ अब्जर्भेसन 5 भइहाल्यो, हामी यानको ठाउँमा 5 राखिदिन्छौँ इन्टु समेसन एक्स वाई कति निकालेको हामीले, समेसन एक्स वाई भनेको चाहिँ 36 लाख हो, यो यहाँ हामीले राख्छौँ 36 लाख यहाँ राख्छौँ माइनस समेसन एक्स भनेको कति छ भन्दा 3500 समेसन एक्स। अब यो हामीले 3500लाई फेरि 3500 यहाँ राख्यौँ होइन। अब इन्टु समेसन वाई यस्तै कति दिएको छ भन्दा, कति निस्केको छ भन्दा 5000, यो यहाँ राख्छौँ 5000 हामीले राख्यौँ। त्यसपछि अब हामीले चाहिँ तलपट्टि राख्छौँ यान भनेको त अब 5 भइहाल्यो इन्टु समेसन एक्सको स्क्वायर भनेको कति निकालेको हामीले भन्दा समेसन एक्सको स्क्वायर भनेको 25,50,000। अब यहाँ लेख्छौँ हामीले 25,50,000 अनि 25,50,000 राख्यौँ माइनस समेसन एक्स भनेको हामीले कति निकालेको भन्दाखेरि चाहिँ समेसन एक्स भनेको 3500, यसको स्क्वायरिङ गरिदिन्छौँ हामीले, होल स्क्वायर गर्छौँ, यसलाई स्क्वायर गरिदिन्छौँ। यो गरिसकेपछि हाम्रो फर्मुला कम्प्लिट भयो। अब हामीले यसको क्याल्कुलेट गरेर कति आउँछ भेरिएबल कस्ट पर युनिट, त्यो कुरा हामीले VCPU निकालिदिन्छौँ है त। यो गर्दाखेरि 5 इन्टु 36 लाख गर्दाखेरि हाम्रो आउँछ यो कति भन्दा 8,2,4,6 आउँछ माइनस 35 इन्टु 5000 गर्छौँ, यो गर्दा 17,5 एउटा दुईटा तिनटा चारवटा 5वटा 0 हुन्छ अनि अपन यो 5 इन्टु 25 गर्दाखेरि चाहिँ हाम्रो आउँछ 12,75,00,00 माइनस 3500 को पनि हामीले के गर्छौँ भन्दा स्क्वायरिङ गर्छौँ, गर्दाखेरि हाम्रो आउँछ 12,25,00,00। अब यसको क्याल्कुलेट गर्छौँ हामीले, क्याल्कुलेट गर्छौँ माइनस 18 योबाट चाहिँ अब यो घटाउनु पर्ने भयो, माथि आउँछ हाम्रो कति आउँछ भन्दा 5 लाख आउँछ माथि, तल कति आउँछ हेरौँ, योबाट यो घटाउने हैन, अनि माइनस यो गर्छौँ हैन, यो गर्दा पनि तल पनि कति आउँछ 5 लाख नै आयो। ल माथि पनि 5 लाख तल पनि 5 लाख आयो, यो गर्दाखेरि RX1 आयो है। भनेपछि भेरिएबल कस्ट पर युनिट हामीले कसरी निकाल्यौँ भन्दा यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यान समेसन एक्सको स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर गरेर हामीले त्यो लिस्ट स्क्वायर टेबलमा भएको सबै भ्यालुहरूलाई पुट गरिदियौँ। पुट गरिदिसकेपछि हाम्रो भेरिएबल कस्ट पर युनिट कति आयो भन्दा RX1 आयो। अब हामीले टोटल अब हामीले चाहिँ फिक्स कस्ट निकाल्छौँ। अब फिक्स कस्ट कसरी आउँछ भन्दाखेरि चाहिँ हाम्रो फिक्स कस्ट हाम्रो भेरिएबल कस्ट आयो। अब हामीले के निकाल्ने भन्दा फिक्स कस्ट हो, जसलाई ए पनि भन्छ। यसको हाम्रो फर्मुला के हुन्छ फिक्स कस्ट निकाल्ने भन्दा लिस्ट स्क्वायर मेथड अनुसार समेसन वाई माइनस बी समेसन एक्स इन्टु एक्स अपन के हुन्छ भन्दा यान हुन्छ। यो फर्मुला हो हाम्रो है, के निकाल्ने फिक्स कस्ट निकाल्ने। अब समेसन वाई क्वेसनमा कति दिएको छ हामीले त्यसलाई राख्छौँ। समेसन वाई भनेको चाहिँ हामीलाई क्वेसनमा दिएको छ 5000, यसलाई लर हामीले चाहिँ यहाँ पुट गर्छौँ है 5000। समेसन वाई भनेको हाम्रो 5000 माइनस अब बी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई क्वेसनमा बी भनेको भेरिएबल कस्ट पर युनिट है, हामीले जुन अगाडि नै निकालिसकेका छौँ। कति निकाल्यौँ 1
यो भयो। अब समेसन एक्स है त। अब हामीले समेसन एक्स भनेको चाहिँ कति राख्नुपर्ने हुन्छ भन्दाखेरि क्वेसनमा हामीले निकालेका छौँ समेसन एक्स लिस्ट स्क्वायर टेबलमा छ 3500। अब हामीले यहाँ 3500 लगाएर राखिदिन्छौँ है। अपन यान, अब यान भनेको चाहिँ अब 5 छ, नम्बर अफ अब्जर्भेसन भनेको त 5 दिएको छ भनेपछि यसमा 5 लगाएर राख्छौँ। यो गरिसकेपछि हाम्रो फिक्स कस्ट पनि आउँछ। कति आउँछ भन्दाखेरि चाहिँ 5000 माइनस त्यही 3500 अपन 5 गर्दा आरएक्स 300 आयो यो। त्यसरी आजको यो भिडियोमा हामीहरूले बीबीएस सेकेन्ड इयरको कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनको बेसिक कन्सेप्ट, यसको फर्मेट साथै यसको केही न्युमेरिकल क्वेसनहरू सल्भ गऱ्यौँ। आउँदा दिनहरूमा हामीले यस्तरी नै अरू च्याप्टरहरूको पनि भिडियोहरू अपलोड गर्दै जानेछौँ। यदि तपाईँलाई यो च्यानलका भिडियो क्लासेसहरू मन परेको छ भने यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट साथै आफ्ना साथीहरू बिचमा सेयर पनि गर्न सक्नुहुनेछ है त।